नमस्कार विद्यार्थी भाइ बहिनीहरू। यस एससीआई चामुण्डा इन्स्टिट्युट मार्फत विद्यार्थीहरूलाई अनलाइनमा पढ्नको लागि सजिलो होस् भनेर कक्षा 12 को विद्यार्थीहरूको लागि पढ्नको लागि सजिलो होस् भनेर यस भिडियो बनाउने कार्य भइरहेको छ। यसै क्रममा कक्षा 12 का भाइ बहिनीहरूको लागि हामीले क्लास 12 मा जुन हामी इन्भेन्ट्री म्यानेजमेन्ट भन्ने च्याप्टर पढ्छौं, त्यस च्याप्टरमा दुईवटा कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यो दुईवटा कुरामा इकोनोमिक अर्डर क्वान्टिटीको बारेमा हामीले योभन्दा अगाडिको भिडियोमा चर्चा गरिसक्यौं, जसलाई चाहिँ हामीले युट्युबमा राखिएको छौं। एडभान्स चामुण्डा इन्स्टिट्युटको युट्युब पेजमा गएर तपाईं सब्स्क्राइब गर्नुस्, त्यहाँनिर भिडियो छ, हेर्न सक्नुहुनेछ। यो क्यू हामीले पढिसक्यौं। त्यसैमा हामी अर्को रिलेटेड च्याप्टर स्टक लेभल पढ्छौं। स्टक लेभलमा चाहिँ अब के हुन्छ, बोर्ड इक्जाममा कि इओक्यू को क्वेसन आउँछ 2 मार्क्समा कि स्टक लेभलको आउँछ। अब स्टक लेभलमा रियलमा के हुन्छ हामी हेरौँ। स्टक लेभल भन्ने बित्तिकै अब हामी बुझ्नु पर्यो कि कुनै पनि पसलमा अब उसले सामान मगाउँदै बेच्ने कार्य गर्छ। अब उसको स्टकमा, उसको पसलमा म्याक्सिमम स्टक कति हुनुपर्छ, मिनिमममा कति हुनुपर्छ, फेरि अर्डर गर्ने लेभल कुन हुनुपर्छ, पसलमा कति सामान हुँदाखेरि फेरि अर्डर गर्नुपर्छ, रिअर्डर लेभल हो। यस च्याप्टरमा हामी रिअर्डर लेभल, म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल क्याल्कुलेसन गर्न सिक्छौं। त्यसका केही साना फर्मुलाहरू छन्, यो याद गर्नु पर्यो। रिलेटेड फर्मुलामा रिअर्डर लेभल कति स्टकमा कति सामान हुँदा फेरि अर्डर गर्ने, रिअर्डर म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम। त्यसपछि 2 नम्बरमा म्याक्सिमम स्टक लेभल, म्याक्सिमममा स्टकमा कति सामान हुनुपर्छ, रिअर्डर लेभल प्लस आरओक्यू माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। त्यसपछि मिनिमममा कति सामान हुनुपर्छ पसलमा, स्टकमा, रिअर्डर लेभल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम। अब एभरेज कन्जम्पसन भनेको के हो र एभरेज लिड टाइम भनेको के हो। एभरेज कन्जम्पसन भनेको म्याक्सिमम कन्जम्पसन र मिनिमम कन्जम्पसनलाई प्लस गर्ने, सम गर्ने र डिभाइड 2 गर्ने, र मिनिमम लिड टाइम भनेको के हो भन्दाखेरि, एभरेज लिड टाइम भनेको के हो भन्दा म्याक्सिमम लिड टाइम र मिनिमम लिड टाइमलाई सम गरेर डिभाइड 2 गर्ने। आरओएल भनेको रिअर्डर लेभल, एलटी भनेको लिड टाइम, आरओक्यू भनेको रिअर्डर क्वान्टिटी। अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एउटा के कुरा कन्फ्युज हुन सक्छ भने यो कन्जम्पसन भनेको के हो भनेर र लिड टाइम भनेको के हो। अब सुन्नुहोस् है, एउटा पसलेले मानौ उसले मिनिमममा अर्डर गर्ने सामानको साइज भनेको 3000 युनिट अर्डर गर्छ र म्याक्सिमममा उसले 7000 युनिट अर्डर गर्छ उसले अर्डर गर्दा, र लिड टाइम भनेको 4 to 6 डेज। ल सामान मिनिमम अर्डर गर्ने सामानको साइजलाई हामी मिनिमम कन्जम्पसन भन्छौँ, म्याक्सिमम अर्डर गर्ने सामानको साइजलाई हामी म्याक्सिमम कन्जम्पसन भन्छौँ। अनि यो सामान आइपुग्न लाग्ने समय थोरै समय 4 दिनभित्र यदि त्यो सामान आइपुग्छ भने त्यसलाई हामी मिनिमम लिड टाइम भन्छौँ। यदि त्यो सामान अर्डर गरेको सामान आइपुग्नको लागि 6 दिन लाग्छ भने त्यसलाई चाहिँ हामी म्याक्सिमम लिड टाइम भन्छौँ। अब यो एभरेज कन्जम्पसन भनेको चाहिँ यो र यो जोड्नुहोस्, मिनिमम र म्याक्सिमम जोडेर डिभाइड 2 गर्नुहोस्, एभरेज कन्जम्पसन आउँछ। एभरेज लिड टाइम भनेको चाहिँ मिनिमम लिड टाइम र म्याक्सिमम लिड टाइम जोडेर डिभाइड 2 गर्नुहोस्, एभरेज लिड टाइम आउँछ। अब रिअर्डर लेभल हेर्नुहोस्, त्यहाँ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम लेखेको छ। यो दुईटा मल्टिप्लाई गर्नु भनेको छ रिअर्डर लेभलमा। अब यो दुईटा मल्टिप्लाई भनेको यो म्याक्सिमम, यो दुईटा मल्टिप्लाई हो के, यो म्याक्सिमम कन्जम्पसन म्याक्सिमम लिड टाइम, यो दुईटा मल्टिप्लाई गऱ्यो भने चाहिँ रिअर्डर लेभल आउँछ। अब यति फर्मुलामा जसरी हामीले इन्भेन्ट्री म्यानेजमेन्टको इकोनोमिक अर्डर क्वान्टिटी 10-12 मिनटको क्लासमा हिजो हामीले जानिसक्यौँ। तपाईले यो युट्युब पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ, एकदमै सजिलो भयो। त्यसै गरी स्टक लेभल पनि हेर्नुहोस्, 2-4 वटा फर्मुला याद गर्ने बित्तिकै यो पनि आउँछ। अब यसको हामी प्रब्लम गर्छौँ। अब यसको प्रब्लम गर्दाखेरि हामी 76 सेट बी हेर्नुहोस्, हाम्रो ओल्ड इज गोल्ड क्वेसन ब्याङ्कको क्वेसनमा 76 सेट बीमा हाम्रो एउटा क्वेसन छ। 76 सेट बीको म गर्न गइरहेको छु। 76 सेट बीमा त्यहाँनिर हामीलाई रिअर्डर क्वान्टिटी भनेर सोधेको छ। हाम्रो क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि क्वेसन को गिवन लेखौं
हेर्नुस् रिअर्डर क्वान्टिटी। अब हामी क्वेसन बैंकको है ओल्ड इज गोल्ड को 2076 सेट बी यहाँनिर आरओएल रिअर्डर लेभल डाइरेक्ट गिभन छ हामीलाई 6000 युनिट। अनि त्यसपछि अर्को हाम्रो मिनिमम कन्जप्सन पनि गिभन छ, हामीलाई 4400 युनिट। त्यसपछि रिअर्डर पिरियड रिअर्डर पिरियड भन्नु नि रीड टाइम हो है, रिअर्डर पिरियड यसलाई हामी अर्को शब्दमा लीड टाइम पनि भन्छौं। यो लीड टाइम हामीलाई 10 to 30 डेज दिएको छ। अब त्यसपछि हामी म्याक्सिमम स्टक लेभल पनि दिएको छ हो। अब यहाँनिर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा म्याक्सिमम स्टक लेभल भनेर हामीलाई 10,000 दिएको छ। हेर्नुस् ल 10,000 युनिट। ल हेर्नुस् म्याक्सिमम स्टक लेभल क्याल्कुलेसन गर्ने फर्मुला मैले तपाईहरुलाई लेखेको थिएँ, तर क्वेसन आफैले म्याक्सिमम स्टक लेभल हामीलाई गिभन दिन्छ भने म्याक्सिमम स्टक लेभल कसरी क्याल्कुलेसन गर्ने मैले तपाईलाई यहाँ फर्मुला लेखेको छु। तर हामीलाई यहाँ यो क्वेसनमा म्याक्सिमम स्टक लेभल क्याल्कुलेसन गर्नु पर्दैन, क्वेसन आफैले हामीलाई म्याक्सिमम स्टक लेभल भनेर दिएको छ हो। यस्तो अवस्थामा अब तपाईले जे दिएको छ हामीले क्याल्कुलेसन गर्नुपर्ने कुनै पनि डाटा क्वेसन आफैले दिएको छ भने अब यसको फर्मुलामा एप्लाई हुने कुनै डाटा मिसिङ हुन्छ। जस्तै हेर्नुस् म्याक्सिमम स्टक लेभलको फर्मुला आरओएल आरओक्यू मिनिमम कन्जम्पसन मिनिमम लीड टाइम छ फर्मुलाका डाटाहरू। अब यसमा कुनै डाटा सोधिदिन्छ क्वेसनले, नभन्दै हामीलाई आरओक्यू कति, रिअर्डर क्वान्टिटी कति, अर्डर गर्ने क्वान्टिटी कति भनेर सोधेको छ। अब यहाँनिर हेर्नुस् यो आरओक्यू मिसिङ छ, यो पनि गिभन छ, यो पनि गिभन छ, यो पनि गिभन छ, यो पनि गिभन छ। अब आरओक्यू मिसिङ छ, आरओक्यू निकाल्नु पर्यो। अब आरओएल गिभन छ हेर्नुस् अब त्यो यो म्याक्सिमम स्टक लेभल मिनिमम कन्जम्पसन चाहियो, मिनिमम कन्जम्पसन पनि गिभन छ हेर्नु, मिनिमम लीड टाइम चाहियो, मिनिमम लीड टाइम 10 र 30 मा त 30 हो। अब यसबाट हामी यहाँनिर हेर्नुस् अब यो फर्मुलामा एप्लाई गर्छौं, हामी यो फर्मुलामा जान्छौं। हेर्नुस् म्याक्सिमम स्टक लेभलको फर्मुला यो हो। ल यो माथिको मैले मेट दिएँ। ल हेर्नुस् त्यो क्वेसन हो। अब सोलुसन यहाँ हुन्छ हेर्नुस् म्याक्सिमम स्टक लेभल क्वेसन आफैले दिएको छ हामीलाई। म्याक्सिमम स्टक लेभल भनेर हामीलाई 10,000 युनिट दिएको छ, यहाँ 10,000 राख्नुस्। अनि त्यसपछि के गर्नु पर्यो अब हामीले हेर्नुस् आरओएल भनेको 6000 छ, 6000 प्लस आरओक्यू फाइन्ड आउट गर्नुपर्ने छ माइनस मिनिमम कन्जम्पसन भनेको 400 इन्टु मिनिमम लीड टाइम, यो दुईटामा मिनिमम भनेको त 10 हो। ल क्याल्कुलेसन गर्नुस्। क्याल्कुलेसन गर्दा के हुन्छ 6000 यतापट्टि गएर माइनस हुन्छ, अनि यो 400 र 10 गर्दा 4000 हुन्छ, 4000 उता गएर प्लस हुन्छ। भन्नुको मतलब यसलाई गर्दाखेरि 10,000 6000 उता जाँदा माइनस 6000, यो माइनस 4000, यो भनेको माइनस 4000 हो, माइनस 4000 उतापट्टि जाँदा प्लस 4000 इक्वल टु आरओक्यू। ल क्याल्कुलेसन गर्नुस्। क्याल्कुलेसन गर्दा 16 बाट 4000 गर्दा हाम्रो एन्सर भनेको कति आउँछ 12000। ल रिअर्डर क्वान्टिटी भनेको 12000 युनिट्स हैन, सरी 10,000 माइनस 6000 गर्दाखेरि 4000 गर्दा 8000, यहाँ हाम्रो 8000 हुन्छ 8000। ल 10,000 माइनस 6000 4000 प्लस 4000 8000 युनिट हाम्रो। अब यसै गरेर यस्तै अर्को हाम्रो क्वेसन पनि हेर्छौं हामी। अब कुन क्वेसन हेर्छौं भने 74 सेट बी को क्वेसन हेरौं। 74 सेट बी मा हाम्रो क्वेसनमा के छ है। अब नेक्स्ट क्वेसन हामी फेरि हेरौं है। 2074 सेट बी
2074 सेट बीमा रिअर्डर पिरियड हेर्नुस् रिअर्डर पिरियड भनेको लिड टाइम हो अघि नै मैले भनिसकेँ लिड टाइम भनेको 4 to 6 डेज दिएको छ क्वेशनले अब डेली कन्जप्सन भनेर पनि दिएको छ हेर्नुस् कन्जप्सन भनेर क्वेशनले 400 to 600 युनिट छ हेर्नुस् अनि त्यसपछि अब हाम्रो रिअर्डर लेभल तल आरओएल क्वेशन आफैले डाइरेक्ट दियो आरओएल 36,000 युनिट तर क्वेशनले यो आरओएल नदिएको भए नि हामी क्याल्कुलेसन गर्न सक्थ्यौं म्याक्सिमम कन्जप्सन म्याक्सिमम लिड टाइम यो र यो मल्टिप्लाई गर्यो भने त आरओएल आइहाल्छ नि हाम्रो त फर्मुलै त्यही हो म्याक्सिमम कन्जप्सन र म्याक्सिमम लिड टाइम फर्म मल्टिप्लाई गर्यो भने आरओएल हुन्छ तर क्वेशन आफैले दियो हामीलाई केही छैन मिनिमम स्टक लेभल सोधिरहेछ हेर्नुस् मिनिमम स्टक लेभल अब मिनिमम स्टक लेभलको फर्मुला अब तपाईहरुलाई फर्मुला थाहा हुनु पर्यो मिनिमम स्टक लेभलको फर्मुला भनेको आरओएल हाम्रो सुरुमा आरओएल हुन्छ माइनस मिनिममको पछाडी त एभरेज हुन्छ एभरेज कन्जप्सन इन्टु एभरेज लिड टाइम ल अब आरओएल क्वेशनले दिएको छ हेर्नुस् अब आरओएल क्वेशनले दिएको अब हामीले डाटा राख्नु आरओएल 3600 माइनस एभरेज कन्जप्सन छैन अब एभरेज कन्जप्सन भनेको के हो भने म्याक्सिमम कन्जप्सन प्लस मिनिमम कन्जप्सन d/2 अघि भर्खर हामीले डिस्कस गरे म्याक्सिमम कन्जप्सन र मिनिमम सम गर्ने d/2 गर्ने एभरेज कन्जप्सन भइहाल्यो इन्टु एभरेज लिड टाइम पनि सेम प्रोसेस हो म्याक्सिमम लिड टाइम प्लस मिनिमम लिड टाइम d/2 ल हेर्नुस् कति सजिलो छ 3600 माइनस यो क्याल्कुलेसन गर्दा यतापट्टि 500 आउँछ यो क्याल्कुलेसन गर्दा यतापट्टि 5 आउँछ 2500 भयो 3600 बाट 2500 माइनस गर्दा 1100 भनेको हाम्रो मिनिमम स्टक लेभल हो युनिट यसरी युनिट पनि लेख्नु पर्छ ल बुझ्नु भयो नि अब यस्तै तपाईलाई म मिनिमम स्टक लेभल आरओक्यू अब एउटा म्याक्सिमम स्टक लेभल क्याल्कुलेसन गर्नको 71 सेट डी को एउटा लास्ट क्वेशन हेरौं 71 सेट डी 71 सेट डी 71 सेट डी मा के भनेको छ भने म्याक्सिमम कन्जप्सन पर डे रिअर्डर पिरियड हामीलाई दिएको छ रिअर्डर पिरियड भनेको 10 to 15 डेज रिअर्डर क्वान्टिटी दिएको छ यो आफैले दिएको छ क्वेशन आफैले रिअर्डर क्वान्टिटी भनेर 1500 युनिट त्यसपछि अर्को हामीलाई दिएको छ मिनिमम कन्जप्सन पर डे भनेर 100 युनिट दिएको छ यहाँ 100 युनिट दिएको छ त्यसपछि यहाँनिर हामीलाई आरओएल छैन म्याक्सिमम कन्जप्सन पर डे भनेर दिएको छ म्याक्सिमम कन्जप्सन पर डे भनेर दिएको छ पर डे म्याक्सिमम कन्जप्सन पर डे 200 युनिट ल म्याक्सिमम कन्जप्सन 200 युनिट मिनिमम कन्जप्सन 100 युनिट रिअर्डर 10 to 15 डेज त्यसपछि म्याक्सिमम स्टक लेभल इक्वल टु व्हाट भनेको छ हामीलाई यो म्याक्सिमम स्टक लेभल चाहिँ यो चाहिँ सोधेको छ ल हेर्नुस् क्वेशनमा के गिवन सबै त्यही हो अघि यो दिएर यो सोध्यो अहिले चाहिँ हामीलाई यो म्याक्सिमम स्टक लेभल सोध्यो म्याक्सिमम स्टक लेभलको फर्मुला एप्लाई गर्नु पर्यो तपाईले म्याक्सिमम स्टक लेभलको फर्मुला यहाँनिर यो मेर्दै ल म्याक्सिमम स्टक लेभलको फर्मुला हेर्नुस् अब म्याक्सिमम स्टक लेभलको हाम्रो फर्मुला के हुन्छ म्याक्सिमम स्टक लेभल
म्याक्सिमम स्टक लेभल निकाल्ने फर्मुला हाम्रो के हुन्छ भन्नुहोस् ROL प्लस ROQ माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम। ल ROL क्वेसनमा छ जस्तो लागिरहेछ मलाई, छैन, ROL छैन। म्याक्सिमम कन्जम्पसन र म्याक्सिमम लिड टाइम मल्टिप्लाई गर्नुहोस्। म्याक्सिमम कन्जम्पसन भनेको 200, म्याक्सिमम लिड टाइम भनेको 15 डेज भनेपछि यो दुईटा त मल्टिप्लाई गर्नु पर्यो। ROL भनेको म्याक्सिमम कन्जम्पसन 200 युनिट इन्टु म्याक्सिमम लिड टाइम 15। हेर्नुहोस् ROL मैले छुट्टै निकालिनँ, यही क्याल्कुलेसन गरी म्याक्सिमम कन्जम्पसन म्याक्सिमम लिड टाइम यो दुईटा मल्टिप्लाई गर्दा ROL हुन्छ, मैले गरिदिएँ। अब हाम्रो फर्मुलाको प्लस ROQ चाहियो। अब हामीलाई ROQ क्वेसनले दिएको छ 1500 माइनस मिनिमम कन्जम्पसन चाहियो, क्वेसनले दिएको छ 100 इन्टु मिनिमम लिड टाइम चाहियो, मिनिमम लिड टाइम 10। ल कति सजिलो छ। $4,500 minus 3,500 युनिट। ल कति सजिलो छ। अब तपाईलाई मैले म्याक्सिमम स्टक लेभल पनि यो क्वेसनमा निकालेँ, मिनिमम स्टक लेभल पनि निकालेँ, ROL पनि भर्खरै निकाल्यौँ हामीले, हेर्नुहोस्। अनि रिअर्डर क्वान्टिटी पनि भर्खरै निकाल्यौँ, हेर्नुहोस्। यही क्वेसनले सोध्ने भने हामीलाई यति कुराहरू हो, म्याक्सिमम स्टक लेभल, मिनिमम स्टक लेभल, रिअर्डर क्वान्टिटी अनि ROL भर्खरै निकाल्यौँ। सम्पूर्ण इच एन्ड एभ्री प्रब्लम यस्तै हो। तपाईहरु प्र्याक्टिस गर्नुस्, सबै जहाँसम्म लाग्छ मलाई तपाईहरुले सबै गर्न सक्नुहुन्छ। तपाईहरुलाई कहीँ पनि कुनै पनि प्रब्लम भयो भने एसआई चामुण्डा इन्स्टिट्युटको यो भिडियो हेर्दा तल युट्युब पेजमा कमेन्ट गर्नुस् अथवा यो प्रब्लमको सोलुसन भए मलाई हुन्थ्यो भनेर भन्नुस्। फर्दर एसआई चामुण्डा इन्स्टिट्युटले यस्तो भिडियोहरु तपाईहरुको लागि बनाइ नै रहनेछ। आजको लागि यति गरौँ। हामी नेक्स्ट क्लासमा फेरि पनि नयाँ टपिक लिएर हामी फेरि पनि आउने छौं। धन्यवाद।